नगरमा सुचाउँछ त्यो तमर नदी श्रीमाछ लाली गुराँस घारी, बिचैमा पर्यो त्यो स्वर्गजी भूमि ओलान्जुङ्गला। नमरी बाँचे दैवले साँचे फेरि पनि आउनेछु ओलान्जुङ्गला, अनि फेरि भेट होला। दर्शकवृन्द नमस्कार। आज हामी 1000 वर्षभन्दा पुरानो गुम्बा जसको स्थापना काल अहिलेसम्म पनि पत्ता लागेको छैन रहस्यमय नै छ। त्यो कुन सालमा हो त्यो बाह्र वर्षमा आइरहने त्यो कुन साल चाहिँ दिएको छ। र जहाँ जङ्गली वनस्पति च्याउमा ओम माने पेमे ओम लेखिएको अद्भुत चिज भेटिएको छ त्यसको बारेमा पनि आज दर्शन पार्नेछौँ। च्याउमा माने पेमे ओम लेखेको यो एउटा हो मेन अब यहाँ भएको अहिले प्रकृति आफसे आप लेखेर उम्रेको चाहिँ। जहाँ 40 केजीभन्दा बढीको स्वर्णलिखित स्वर्ण किताब बुद्ध धर्म ग्रन्थको छ जसको बारेमा हामी तपाईँलाई रोचक कुराहरू आज सुनाउनेछौँ। यदि मात्र होइन दर्शकवृन्द, तिप्तला नाका बन्द हुँदा ओलान्जुङवासीका दैनिक जीवनयापन गर्दाका कठिनाई पीडा, खाद्यान्न सामग्री र निर्माण सामग्रीमा महँगी, COVID-19 कारण बोर्डर बन्द भएको हुँदाखेरि ओलान्जुङवासीका पीडा, बोर्डर कहिले खुल्छ र याक व्यापार हुन्छ भन्ने पर्खाइमा छन् ओलान्जुङवासी। परम्परागत पेसा र भावी दिनमा पनि गलैँचा उत्पादनमा जोड दिन चाहन्छन् गोलावासीहरू। हामी गलैँचा उत्पादन पनि गर्छौँ, यो हाम्रो पहिला पुर्खाले पनि गरेको अहिले पनि गरिरहेछौँ। गलैँचा उत्पादन पनि भावी दिनमा हाम्रो सन्तति पनि गलैँचा उत्पादन गर्नेछौँ। इन्डियाले सालैभर नाकाबन्दी गरे पनि यो गोलावासीलाई कुनै असर छैन, तर COVID-19 कारण यहाँको जनजीवन कस्तो छ सहजै अनुमान गर्न सक्नुहुन्छ? अहिले व्यापार व्यवसाय त हामी ठप्पै छ। कुनै बेला इन्डियाको नाकाबन्दी हुँदाखेरि हामीले कुनै पनि नाकाबन्दी भएको जस्तो अनुभव पनि हामीले गरेनौँ क्या। तर अहिले जब टिबेटको नाकाबन्दी छ, हामीले यति नाकाबन्दी जस्तो गरेन, हामीले एकदम जीवनयापनमा बिरानो दिन अझै यो नाका बढ्दै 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 गयो भने हामीले बिरानो दिन कष्टकर हुँदै जाने हामीले आकलन गरेका छौँ। हो दर्शकवृन्द, आज हामी यिनै रहस्यमय कुराहरूले भरिपूर्ण भिडियो लिएर आएका छौँ तपाईँहरू समक्ष। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, गुड मर्निङ एन्ड नमस्ते फ्रम ओलान्जुङ्गला। एउटा एकादेशबाट एउटा सपनाको देशबाट सपनाको गाउँबाट तपाईँहरूलाई वेलकम गरिरहेछौँ। आजको दिनमा हामी तपाईँलाई यो ओलान्जुङ्गलामा रहेको एकदमै एउटा पुरानो ऐतिहासिक गुम्बा रहेछ यहाँको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेछौँ। यति मात्र होइन दर्शकवृन्द, आज हामी तपाईँलाई यो ओलान्जुङ्गला एउटा गाउँ ऐतिहासिक गाउँमा रहेर यहाँको जनजीवन, यहाँको भूमि र यहाँको संरचना प्लस यहाँको रीतिरिवाज अनि त्यहाँदेखि यहाँको जनजीवन सबै निहालेर आज हामीले एउटा ऐतिहासिक भिडियो बनाउने प्रण गरेका छौँ यो ठाउँमा आएर। र तपाईँलाई यहाँका जनप्रतिनिधिसँग बसेर उहाँको कुराहरू, उहाँको विचारहरू पनि हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ। र यति बेला हामी यो गुम्बामा यहाँको गुम्बामा रहेका पुजारीसँग यहाँको बारेमा केही जानकारी भए पनि दिने कोसिस गरेर हामी यहाँ अगाडि बढ्दैछौँ। र तल देखिरहनु भएको छ तपाईँले, यही नै एउटा ऐतिहासिक गाउँ जुन आजभन्दा 10-20 वर्ष अगाडि चाहिँ यो ठाउँमा बास बस्न पनि दिँदैन थियो अरे पर्यटक आउँदा। यहाँको संस्कारै त्यस्तै, र अधिकांश घरहरू देख्न सक्नुहुन्छ तपाईँले काठको छाना लगाइएको, र छेउमा रहेको यो गुराँस घारी छ, घना छ, एकदमै राम्रो दामी पारामा फुलेको छ, एकदमै डार्क कलर लिएको छ यहाँको गुराँसले भने यो उकाली साथै यो झन्डाहरूले टाँगेर यो सिँढीलाई चाहिँ एकदमै ब्युटिफुल बनाइदिएको छ। र यो हाइटको हिसाबले भन्नुहुन्छ भने 3200 मिटरको हाइटमा यसरी धुपी सल्ला लाली गुराँस यहाँका मुख्य वनस्पति रहेको छ। र तपाईँ हामी देख्न सक्छौँ यस्तो राम्रो चुनले पोतेर ढुङ्गाहरू कुदेर यो शेर्पा भाषामा होला गरिएको छ,
अब हामीले चाहिँ नबुझे पनि तपाईँहरू कोही बुझ्नुहुन्छ भने पढ्न सक्नुहुन्छ है। हामीलाई चाहिँ ब्युटिफुल सुन्दर लागेर प्रस्तुत गरेको, जुम गरेर हेर्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल प्लेस अफ नेपाल। यहाँ चाहिँ आफ्नै संस्कार छ, आफ्नै रीति छ, र अहिले पछिल्लो समयमा चाहिँ यहाँ पनि अब यो गाउँ छोडेर बसाइ सर्ने काम काठमाडौँतिर धेरै हुँदो रहेछ। यस मानेमा चाहिँ अलिकति दुःख लागेछ, किनभने यहाँको बस्तीहरू मासिँदै रहेछ, यहाँको संरचनाहरू चाहिँ पुराना हुँदै गएछन्। यो नै हो हाम्रो एउटा हामीले सपनामा देखेको संसार, जुन आज चाहिँ तपाईँहरूलाई पनि देखाउन पाउँदा वी आर भेरी ह्याप्पी। दर्शकवृन्द, हामी आधिकारिक रूपमा अब चाहिँ गुम्बाभित्र छिर्ने काम हुँदैछ, गाङ्गियोर दिकी छेलिङ गुम्बा है। हामीले यहाँको स्थानीयलाई सोधेअनुसार र बाहिर पनि बुझेअनुसार चाहिँ अत्यन्तै पुरानो गुम्बा, यो कहिले बन्यो, कसले बनायो, कति सालमा बनाएको, यसको इतिहास छैन। रहेछ भने केही हामी पुजारी र यहाँ वडाध्यक्ष सरले भएको जानेको जानकारी दिनुहुनेछ भन्ने हामीले लिएका छौँ। 30 centimeters छ, त्यस्तै या कुनै पनि कन्क्रिटहरू प्रयोग नगरेर माटो ढुङ्गा काठ, यो हामीले सबै नयाँ बनाएको, तर यो कस्तो भने स्वरूप पहिले जस्तो थियो त्यस्तै, जहाँ झ्याल छ त्यही छ, जहाँ जे छ त्यस्तै छ। गुम्बा चाहिँ पुरानो, यसमा पुरातत्वको पनि इन्भेस्ट लगानी छ, अनि हाम्रो पनि जस्तो हामी होइन, हामी यहाँ जन्मेर उता धेरै काठमाडौँ अमेरिका बस्ने तयारको पनि राम्रो पैसा लगानी गरेर हामीले यो गुम्बा यो बनाउँ। अब हामी यो यो आवामा चाहिँ हामी यो सुरु गर्दैछौँ, यो त मेन गुम्बा। यति बेला दर्शकवृन्द गुम्बाको पश्चिमपट्टिको साइडमा आएका छौँ। कसै मान्छेले पनि डिस्टर्ब गर्दैन नि त्यहाँ, होइन, त्यो भएपछि उसले त्यो ठाउँ रोजेको हो, त्यो सिधा यतापट्टि पानी छ होइन, अनि उसले त्यहाँ चाहिँ 6 महिना 1 वर्ष तपस्या गर्ने ठाउँ, त्यो भिरको बिचमा त्यो मान्छे जानु पनि एकदम डोरी लाएर जानुपर्ने हुन्छ, त्यो ध्वजाहरू लगाएको ढाजा लगाएको गुफा छ त्यहाँ, त्यहाँ मान्छे बसेर पहिला ध्यान गर्ने ठाउँ। यो याङमामा त झन् योभन्दा अनकन्ट्रा जङ्गलको माथि हिमालको फेदुन्दी पनि यस्तो गुफाहरू छन् क्या, धेरैहरू छन्, किन त्यो समय एउटा धार्मिक समय बढी आस्था भएको हजुर होइन, रिचुअल त्यो भएको कारणले गर्दा। दर्शकवृन्द, यो ओलानचुङ्गलाको ऐतिहासिक गाउँमा तपाईँहरूलाई एउटा आधारभूत प्रावि स्कुल पनि रहेको रहेछ, जुन चाहिँ 2016 सालमा स्थापना भएको रहेछ, र त्यति बेला चाहिँ निमावी थियो अरे यो गाउँमा, र त्यति बेला चाहिँ 150 घरधुरीभन्दा बढी थियो अरे, हामीलाई वडाध्यक्ष सरले जानकारी गराउँदै हुनुहुन्छ, र अहिले चाहिँ जम्मा आगो पुग्ने यो स्थानमा चाहिँ जम्मा 52 घर मात्रै रहेको कुरा जानकारी पायौँ हामीले। हामीले अघि नै भनिहाल्यौँ तपाईँलाई, सेवा सुविधा नभएर अनि बसाइ सर्ने काम चाहिँ नि भइरहेछ यो ठाउँमा, सायद अबको 10-20 वर्ष पछाडि यही 52 घर पनि नहोला भन्ने चाहिँ इतिहासले देखाउन सक्छ, देखाइरहेको छ, हाम्रो अनुमान हो यो चाहिँ। यो चाहिँ 100 वर्ष अगाडि प्राकृतिक रूपमै माने पेले हो लेखिएको प्राकृतिक च्याउ, त्यसलाई यहाँ संरक्षण गरेर राखिएको छ, च्याउमा नै त्यसरी माने पेले हो लेखिएको दर्शकबिन। रहस्यमय कुरा चाहिँ के छ भने, हामीले जुन अगाडि देखाइरहेको छौँ ओम माने पेम ओम लेखिएको च्याउ, यो जुन हामीले सेतो कलरमा देखाइरहेछौँ नि, यो चाहिँ भेटेको अरे, अनि रहस्यमय तरिकाले कसरी यसको उत्पत्ति भयो र यसरी गुम्बामा ल्याएर यहाँ संरक्षण गरिएको रहेछ, यो कुरा चाहिँ हामीलाई स्थानीयले जानकारी दिनुभयो। यो यसो गर्नुपऱ्यो, यसो गरेर चाहिँ यसो गरेर यसो पकाउनु पऱ्यो क्या, पकाउनु लागि केही भएर कतै फोर भयो भने यहाँसम्म यहाँसम्म तपाईँले
एउटा यहाँसम्म यहाँ एउटा यो हातले यसो उचालेर त्यो पानी यसो छर्काइदिनु त्यो तपाईँको बत्तीलाई हो पानी अलिक छर्काइदिनु पानी यहाँ आउँछ अझै राम्रो यहाँ भित्र चाहिँ पानी चलिहाल्नु पानी छर्काउँछ यस्तो यस्तो यसको तरिका यस्तो तपाईँले यसो गर्नुभयो यसो गरेर अनि यसो यसो गऱ्यो भने यो कतै बत्ती बनाउँदा उसले फोहोर लाग्यो भने यसले चाहिँ सफा गर्छ शुद्धिकरण भयो पूर्वेली राइटर्सहरूले बत्ती बाँध्दै हुनुहुन्छ यस्तो उँभो छ ल्याउन पुरा डोलाई अघि सिकाउनु भएको उल्टो भयो उँभो उँभो यस्तो अठ्याउनु नि अनि यसरी सकिनु भन्थ्यो तपाईँ चाहिँ कडा हो कि दर्शकवृन्द यो गुम्बामा पुस्तक यति धेरै छ नि यो माथिल्लो लेभलमा नि पुस्तकै राखिएको छ तपाईँ देख्न सक्नुहुन्छ भने यो तल्लो लेभलमा नि पुस्तकै पुस्तक छन् र यहाँभित्र स्वर्णिम अक्षरले लेखेको एउटा पुस्तक 40 किलोभन्दा धेर गरौँ होला पुस्तक छ जुन अब यसको इतिहास यो कहिले लेख्यो भन्ने इतिहास पनि अहिलेसम्म खोल्न चाहिँ सकेको छ हामीले यसो उचाल यस्तो गर्नु हुन्छ मिल्छ मिलिहाल्छ स्वर्णलिखित धार्मिक ग्रन्थ हामी उचाल्न गइरहेछौँ स्वर्णलिखित पुस्तक बौद्ध धर्मको धार्मिक ग्रन्थ कसले लेख्यो कहिले लेख्यो यसको इतिहास अहिलेसम्म अनुहुन्छ लगायत यो गुम्बा नै कुन राजाको पालामा बनिएको कहिले बनिएको कसले बनाएको यी कुरा सबै अहिलेसम्मको इतिहासै अनुहुन्छ जुन कुरा पुरातात्विक विभागले पनि अनुसन्धान गरिरहेको छ यसको इतिहासको बारेमा धेरै नै फिलोसफरहरूले पनि खोजतलास गर्ने कार्य जारी रहेको कुरा हामीले विभिन्न यहाँका अभिभावकहरूबाट ज्ञान हासिल गर्यौँ मुखिया बैकुण्ठराज जोशीले चढाएको ए आफ्नो बुवा आमा श्री पिता मुखिया पद्मराज माता गङ्गा लक्ष्मीका नाउँमा वलङचुङ गाउँमा यसले चढाएको कि 94 सालमा 1984 मित्रहरू अब गुम्बाको डाउन अन्डरग्राउन्डमा हामी प्रवेश गरिसकेका छौँ लाइट छैन र पुस्तकहरू चाहिँ यहाँ पनि उहाँले चाहिँ गुम्बा निर्माण गर्दा चाहिँ उहाँ हुनुहुन्छ भनेर यहाँको किम्बदन्ती कथा यस्तो छ अब यथेष्ट प्रमाण चाहिँ छैन हामीसँग लिखत चाहिँ होइन भुटानबाट भुटानबाट होइन भाइ भुटान भुटानबाट आउनुभएको डुक्पा जस्तो होइन डुक्पा उहाँले चाहिँ भेसर दोर्जे भनेर हामी उहाँले चाहिँ यो गुम्बा निर्माण गर्ने निर्माणकर्ता चाहिँ सुरुमा उहाँले गर्नुभएको भन्ने एउटा लिखित प्रमाण छैन छैन त्यो पनि अब एउटा त्यो छ कथन भनौँ न ङाङ्युर दिकी छोलिङ गुम्बा हामीले तपाईँलाई प्रदर्शन प्रस्तुति गरिरहेका छौँ गाउँमा आएर यहाँ अब अहिले लामा गरेको मैले पनि यही गुम्बामा चाहिँ त्यस्तै 17-18 वर्षै भयो यहाँ अहिले आएको अब यसपालिदेखि पर्खुङ लामा अगाडि ठुलो लामा हुनुहुन्थ्यो उहाँले छोड्नुभयो उहाँ नसकेर अहिले चाहिँ यो गुम्बाको अब हेरविचार गर्ने पुजारी जस्तो म बसिरहेको छु अब यहाँ अरू त के भने अब मेन भनेको हाम्रो यो एउटा चौमा मान्य प्रेमी लेखेको यो एउटा हो मेन अब यहाँ भएको अहिले प्रकृति आपसेआप लेखेर उम्रेको चाहिँ यो चाहिँ उम्रेको ठाउँ चाहिँ पारी छ फेरि यता पारी छ त्यहाँ अहिले हामीले सानो एउटा मन्दिर बनाइरहेको छु क्या छुत्तेन भन्छ छुत्तेन बनाइरहेको छु अब त्यहाँ त्यसको पनि गजुर राख्ने अब गजुर पनि आइरहेछ गजुर राख्ने अब अरू खासै त के छ अब यहाँ हामीले भने अब यहाँ महिनामा एकचोटि हाम्रो पूजा भइरहन्छ दशमीमा अनि यो हाम्रो फुटुक भनेको कार्तिकमा हुन्छ 15-20 दिन पूजा गर्नुपर्छ यहाँ अनि एउटा चाहिँ ठुक्पा छिसी भन्ने यो हाम्रो असार साउनतिर पर्छ त्यो बेला हामी यहाँ 15 दिन जति फेरि पूजा गर्छौँ अनि एउटा सकादवा बुद्ध जयन्तीको
त्यो बेला पनि हामी पूजा गर्छौँ लोप्साङ लामा। ठिक छ, एउटा प्रश्नहरू सोध्न चाहे, यसको उत्पत्तिको बारेमा केही हजुरलाई थाहा छ? यो गुम्बाको हजुर किनार चाहिँ हामीलाई पनि पहिला ठुलोहरूलाई पनि थाहा छैन, हामीलाई पनि त्यो थाहा छैन। अहिलेसम्म यसको इतिहास यति बेला निर्माण गरियो भन्ने कुरा चाहिँ अनुमान छ? अब यो साल भनेर हाम्रो चाहिँ बाह्रवटा त्यो हुन्छ नि राशि जस्तो, हजुर अब यो साल भनेर अब त्यो त्यसको भनौँ एउटा राशि चाहिँ दिएको छ, यो साल भनेर दिएको छैन क्या? छैन, राशि चाहिँ भन्नाले छल हो म कि केमा छ? अब त्यो कुन सालमा हो त्यो हाम्रो बाह्र बाह्र वर्षमा आइरहन्थ्यो, त्यो कुन साल साल चाहिँ दिएको छ नि त लोमा, त त्यो अब एउटा राशि दाम चाहिँ दिइरहेको हुन्छ सर यहाँलाई। दर्शकवृन्द, यतिन्जेल हामीले गुम्बा सम्बन्धी ऐतिहासिक सामग्री प्रस्तुत गऱ्यौँ भने अब चाहिँ हामीले होलाङचुङवासीको जनजीवन बुझ्नेछौँ। म चाहिँ छेत्येन होलुङ, म चाहिँ यो फक्ताङ गाउँपालिका वार्ड नम्बर 7 वडाध्यक्ष। यो चाहिँ होलाङचुङलाई चाहिँ सामुद्रिक सतहदेखि 3100 उचाइमा अवस्थित एउटा पूर्वको एउटा सुन्दर गाउँ हो। भौगोलिक दृष्टिकोणले अत्यन्त विकट रहेको यो होलाङचुङ गोलामा चाहिँ जम्मा यो ओलाङचुङ गोलामा साबिकको ओलाङचुङ गोला गाविसमा 9 वडाहरू थियो भने अहिले चाहिँ फक्ताङ गाउँपालिका वार्ड नम्बर 7 रहेको छ। त्यो साथमध्ये यहाँ चाहिँ ओलाङचुङ गोला झुर्पो बस्तीमा चाहिँ यहाँ 7 वडाहरू छन्, साबिक वडा छन् भने अलिकति मुनितिर चाहिँ जङ्गिङ भन्ने ठाउँमा चाहिँ वार्ड नम्बर 3 छ। पहिला चाहिँ जङ्गिङमा पनि मानव बस्ती थियो भने अहिले पछिल्लो समयमा त्यहाँ मानव बस्ती छैन, मान्छेहरू माइग्रेसन भएर गइसकेको छ। र त्यसभन्दा पछाडि चाहिँ यहाँभन्दा लगभग 30 टाढामा अवस्थित यो साबिक ओलाङचुङला गाविसको वार्ड नम्बर 9 याङमा, यहाँदेखि 30 टाढा छ। अहिले चाहिँ त्यहाँ 10 घरदुरीहरू मानव बस्ती बस्छ, त्यो चाहिँ 4100 उचाइमा अवस्थित छ। प्रदेश नम्बर 1 अथवा कोशी प्रदेशको सबैभन्दा हाई अल्टिच्युडमा मानव बस्ती रहेको त्यो याङमा गाउँमा चाहिँ अहिले 10 घरदुरी मात्रै बसिरहेको छन्। अब विगतको बारेमा ओलाङचुङ गोलाको इतिहासलाई पल्टाएर हेऱ्यौँ भने हाम्रो पुर्खाहरूले हामीलाई जे भन्यो त्यस्तो यथेष्ट प्रमाण लिखित प्रमाणहरू त हामीसँग छैन, तर हाम्रो पुर्खाहरूले भनेअनुसार हामीले अग्रजहरूले अन्यहरूले किताब लेखेको अहिले हामीले किताबहरू अलिक थोरै अध्ययन गरेको हामीले यहाँ पुर्खाहरूलाई हामीले सोद्धाखेरि चाहिँ विगत ओलाङचुङ गोला चाहिँ यदि चाहिँ नेपालमा चाहिँ जस्तो एकदमै धेरै पुरानो बेला यो नाका सबैभन्दा छोटो नाका जो चाहिँ टिबेट स्वतन्त्र थियो त्यतिखेर चाहिँ ल्हासासँग सिगाचेसँग बढी व्यापार हुन्थ्यो, इन्डियासँग बढी व्यापार गर्ने पूर्वको सबैभन्दा छोटो नाका, यो नाकामा सबैभन्दा बढी प्रयोग हुने गरेको इतिहासहरू पाइन्छ। यो इतिहासलाई पल्टाउँदै हेर्ने भने चाहिँ यहाँ चाहिँ अहिले के छ भने पहिला यो कुन समय बेला हो जस्तो लिच्छविकालीन मल्लकालीन कुन समयको अवस्था हो त्यतिखेर चाहिँ नेपाल सरकारले चाहिँ टिबेट सरकारले 2 हात्ती दिएर यहाँबाट हात्ती यही बाटो लगेर गयो भनेर पनि उखानहरू छ। त्यो उखानहरूलाई प्रष्टाउनको लागि अहिले त्रिपताला बोर्डरभन्दा अलिकति परतिर जम्मा तपाईँ 300 जाति गाउँ जानुभयो भने त्यहाँ हात्ती बाँधिएको भने 2 ढुङ्गाहरू एउटा मैदानमा राखेको छ भने त्यहाँबाट लगभग तपाईँको 3 त्यहाँ गयो भने एउटा चाहिँ भग्नावशेष एउटा 2 घरहरू छन्, त्यो घरहरूमा चाहिँ हात्तीलाई बास बसायो भन्ने कथन पनि छ। र त्यो जहाँ हात्ती राख्यो त्यसलाई चाहिँ हात्ती बस्ने ठाउँ भनेर टिबेटनहरूले त्यसको नामै हात्ती राख बस्ने ठाउँ भनेर पनि भनेको छ। अहिले पनि त्यसलाई हात्ती राख्ने ठाउँ भनेर भन्छौँ हामी, हाम्रो टिबेटन भाषाबाट लाङ्जे सुवाङ भन्छ, त्यसलाई अहिले पनि लाङ्जे सुवाङ भनिन्छ। त्यस्तो प्रमाणले के बताउँछ भन्दाखेरि पहिला जति चाहिँ इतिहासमा पल्टिने भन्यो भने नेपालको तिबेटसँगको नाका चाहिँ सबैभन्दा नाका यो नाका बढी प्रयोग गरिन्थ्यो भनेर इतिहासमा लेखेको र पुर्खाले बताएअनुसार चाहिँ त्यो प्रमाणले पनि पस्ट्याउँछ। अब यो एउटा इतिहासलाई पल्टाएर हेर्ने भने यहाँको बासिन्दाको मुख्य आयस्रोत भनेकै व्यापार हो, यहाँ प्रत्येक घरदुरीले व्यापार गर्थ्यो। अब जब जस्तो चाइनाले टिबेटलाई आफ्नोमा आक्रमण लियो 1959 पछि अनि बिस्तारै चाहिँ अलिकति व्यापारहरू पनि मन्दी हुँदै गयो अनि हरेक कुरामा चाहिँ अलिक कडाकडी गऱ्यो। पहिला चाहिँ 1959 अगाडि चाहिँ मैले बुझेअनुसार चाहिँ यहाँको हामी नेपालीहरू चाहिँ टिबेटको जुनसुकै सहर जाँदा पनि कुनै खालको भिसा पनि नजाने, कुनै पासपोर्ट पनि जाने, यथे जहाँसुकै जसरी हामी इन्डियामा घुम्न पाइरहेको छौँ अहिले त्यसरी नै घुम्न पाउँथ्यो। जब चाहिँ चाइनाले आफ्नो आक्रमण लिएपछि बिस्तारै चाइनाले चाहिँ त्यसलाई चाहिँ उसको कडाकडी गर्दै कडाकडी गएपछि यहाँको मान्छेहरू अधिकांश मान्छेहरू चाहिँ माइग्रेसन बसाइ सराई भएर काठमाडौँ अनि कति चाहिँ अमेरिका जानुभएको छ होइन। त्यतिखेरको इतिहास हेर्ने भने यहाँको व्यवसाय भनेको पहिलो व्यवसाय भनेको त्यतिखेर व्यापारै हो अनि दोस्रो व्यवसाय यहाँको पशुपालन हो, यहाँ चाहिँ पशुपालन चलनयोग्य क्षेत्र चाहिँ प्रशस्त मात्रामा छ। अब अहिले चाहिँ बिस्तारै फेरि समय परिवर्तन भइरहेको छ, अहिलेको चाहिँ मुख्य अब पेसा भनेको चाहिँ व्यापारै थियो तर कोभिडको कारणले गर्दाखेरि अहिले बन्द छ 5 जति भयो। अनि दोस्रो व्यवसाय चाहिँ यहाँको पशुपालनै हो, यहाँको लगभग हामी यहाँ ओलाङचुङ गोलामा 52 घरदुरी याङमा 10 घरदुरी छौँ भने लगभग 17-18 घरदुरीले चाहिँ अहिले पशुपालन याक पालनै गर्छ होइन, एउटा मात्रै गोठ यहाँ चौडी गोठ छ।
अरू चाहिँ 18 गोठ जति चाहिँ या गोठहरू छन्। त्यसै गरी यहाँ जडीबुटी सङ्कलन हुन्थ्यो, कञ्चनजङ्घा संरक्षण क्षेत्र नियमावली 2064 को अधीनमा रहेर हामी जडीबुटीहरू सङ्कलन गरेर छोरपोजी मार्फत हामी चिनतिर निर्यात गर्थ्यौँ। अब अहिले बिस्तारै चाहिँ फेरि समयको एकदम परिवर्तनसँगै यो चाहिँ पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण रहेकोले गर्दाखेरि आन्तरिक पर्यटकहरू पनि एकदम बढी मात्रामा आउने भइरहेछ। अब हामीले बिस्तारै चाहिँ आन्तरिक पर्यटकको पर्यटन व्यवसायले पनि हामी सेवा व्यवस्थाले पनि विस्तार गर्दैछौँ। यहाँ उलाङचुङ्गोलामा धेरै होमस्टेहरू पनि अहिले खुलिसकेको छन्। त्यो कारणले गर्दा अहिलेको व्यवसाय चाहिँ हाम्रो करेन्टको व्यवसाय चाहिँ विशेष गरी करेन्टको व्यवसाय चाहिँ हाम्रो अहिले चाहिँ यही भन्दै छैन, हामी व्यापार बोर्डर खोल्यो भने हामी व्यापार पनि गर्छौँ, जडीबुटी पनि सङ्कलन गर्छौँ, पशुपालन पनि हामी उत्तिकै पालन छ, अनि त्यसपछि हामी पर्यटनमा पनि बिस्तारै वृद्धि भएछ भने र एउटा अन्तिम चाहिँ हाम्रो यहाँको आइडेन्टी पहिचान जस्तै हामी गलैँचा उत्पादन पनि अत्याधिक गर्छौँ, हामी गलैँचा उत्पादन पनि गर्छौँ। यो हामीले पहिला पुर्खाले पनि गरेको अहिले पनि गरिरहेछौँ र गलैँचा उत्पादन पनि भावी दिनमा हाम्रो सन्ततिले पनि गलैँचा उत्पादन गर्नेछ। यहाँको मुख्य व्यापार चाहिँ चिनको स्वास्थ्य क्षेत्र तिब्बतसँगै हुन्छ। तिब्बतको रिउसम्म हामीलाई जान छुट छ, टिपतालादेखि लगभग 25-30 किलोमिटरको दूरीमा अवस्थित छ। अहिले पनि छुट त अहिले छैन, अहिले कोभिडले कारणले गर्दा नाका बन्द छ। अब नाका खोल्ने भन्ने कुरा छ, नाका खुल्यो भने मात्र छुट छ, न त अहिले त टिपताला डाँडादेखि हामीले उत्कान्छ। अहिले व्यापार व्यवसाय त हामी ठप्पै छ। कुनै बेला इन्डियाको नाकाबन्दी हुँदाखेरि हामीले कुनै पनि नाकाबन्दी भएको जस्तो अनुभव पनि हामीले गरेनौँ क्या, तर अहिले जब टिबेटको नाकाबन्दी छ हामीले यति नाकाबन्दी जस्तो गऱ्यौँ, हामीले एकदम जीवनयापनमा बिरानो दिन अझै यो नाका बढ्दै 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 गयो भने हामीले जुन बिरानो दिन कष्टकर हुँदै जाने हामीले आकलन गरेका छौँ। भनेपछि सरकारसँग हाम्रो अपिल छ यो नाका चाँडै सरकारसँग नाका त हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल चाइना जाँदा पनि हामीले चाहिँ जस डेलिगेसन पनि गऱ्यौँ, हामीले अन्य माध्यमबाट पनि उहाँलाई यो कुरा राख्यौँ, उहाँले पनि प्रेस मिटमा पनि यो कुरा गर्नुभयो। अहिले भर्खरै भनौँ न, अब भर्खरै हाम्रो परराष्ट्र मन्त्री नारायण काजी माननीय नारायण काजी श्रेष्ठज्यू पनि चाइना जानुभयो, उहाँले पनि यो कुरा राख्नुभयो, उहाँले खोल्ने भन्ने कुरा छ, खोल्ने कुरा छ। चाइना एम्बेसी मार्फत गृह मन्त्रालय मार्फत चाहिँ जिल्ला प्रशासन कार्यालय फक्तान गाउँपालिका हुँदै हामीलाई पनि एउटा परिपत्र आयो। अब यहाँ नाकाबाट उभो जाने मान्छेहरूको तपाईँको वर्गीकरण, अनि दोस्रो गरेर खरिद सूची, के खरिद गर्न सक्छ खरिद सूची, अनि 6 महिना 12 महिना चल्न सक्छ सक्दैन त्यसको कारण उल्लेख गरेर भनेर एउटा परिपत्रमा आयो, त्यसको हामीले जवाब पनि दिएर पठाएछौँ। सम्भवतः हामीलाई लाग्छ यो नाका छिटो खोल्छ भन्ने हामीले आशा लिएका छौँ। हामी आशावादी छौँ। हुन्छ, हजुरले यो गाउँको बारेमा, यहाँको विगतको इतिहासको बारेमा र यहाँको सम्पूर्ण वर्तमान स्थितिको बारेमा सबै जानकारी गराइदिनुभएकोमा हजुरलाई धेरै धन्यवाद। अब धेरै तपाईँहरूलाई पनि धेरै धन्यवाद, टाढाबाट पनि हाम्रो यहाँ गाउँमा आइदिनु भयो, यो गाउँको प्रचार प्रसारमा तपाईँले महत्त्वपूर्ण भूमिका आइदिनु भयो, त्यसै गरी उहाँहरूको यो च्यानलहरू पनि सब्सक्राइब गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु, उहाँले चाहिँ कुना कन्दरमा रहेको जहाँ चाहिँ आवाज नपुगेको आवाजलाई बुलन्द गर्नुभएको छ होइन, विश्वभरि जहाँ जहाँबाट हेर्नुभएको छ उहाँले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, अनि हेर्ने मात्र होइन तपाईँले छरछिमेक समय मिल्यो भने यसो हाम्रो गाउँतिर पनि भ्रमण गर्नु आइदिनु होला। टिभीमा हेरेको यसरी तपाईँले मोबाइलमा हेरेको भन्दा पनि यथार्थमा हेर्नु भयो भने अझै मजा हुन्छ, तपाईँलाई आउनु होला। आउँदाखेरि एकदम राम्रो इन्भाइरोमेन्ट छ आउनेलाई, त्यस्तो सुरक्षा दृष्टिकोणले हरेक दृष्टिकोणले पनि एकदम उपयुक्त छ, तपाईँलाई एकपल्ट भ्रमण गरिदिनु होला, हाम्रो यहाँको रीतिथिति र हाम्रो कमी कमजोरीहरू पनि यो भिडियो हेरेर अम्लाइदिनु होला, हामीलाई चाहिँ फिडब्याक दिइदिनु होला, हामी त्यो पछि सुधार गर्दै जानेछौँ। यहाँ उनलाई मजाले धोएर काटेर धागो यी बनाउँथ्यो होइन, तर पछिल्लो समय के भयो भने मेसिनको प्रयोग भयो, हरेक भयो, यो रेडिमेड हो क्या, रेडिमेड काठमाडौँ जस्तो। पहिला यो बोर्डर खुल्दाखेरि यो सबै चिज चाइनाबाट आउने हुने हो, चाइनाबाट आउने सेतो आउने हो, कहिले यही रङ लाउने हो होइन, माथि चाइनाबाट यस्तो रङ सबै आउँदैन, सबै सेतो आउँछ, सेतो लाएपछि सबै यहाँ रङ यहीँ लाउने हो होइन। तर अब अहिले के हो, चाइना नाका बन्द भयो, अब घलाइ चाहिँ त बुन्नु पऱ्यो, अनि यो अहिले चाहिँ के भन्छ भने काठमाडौँबाट चाइनाबाट घुमेर आएर काठमाडौँ आउने, काठमाडौँबाट यता आउने कुरा यस्तो, यसले चाहिँ गलैँचा गलैँचा तयार हुन्छ यसपालि। अब हामी गएको माथि बाबाई शुभयात्रा हस्, मेरो प्यारो मित्रले मलाई पनि विश गरिसक्नुभयो सफल यात्राको होइन। बजु आमा गएको दिदी बहिनीहरू गएको गएको बाजे ल बहिनी हामी गयौँ।